नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत छ न जानकारी टेक्नोपाल युट्युब च्यानलमा। मित्रहरू, आज म तपाईँहरूलाई टिकटक भाइरल, टिकटक ट्रेन्डिङ, टिकटकमा भाइरल भइरहेको, ट्रेन्डिङमा चलिरहेको क्यापकट टेम्प्लेट्सहरू कसरी युज गर्ने भन्ने बारेमा नयाँ जानकारी दिन गइरहेको छु। र म तपाईँहरूलाई सजिलो तरिकाबाट क्यापकटका जुन टेम्प्लेट्सहरू छन्, इफेक्टहरू छन्, ती इफेक्टहरूलाई, टेम्प्लेट्सहरूलाई, भाइरल टेम्प्लेट्सहरूलाई, ट्रेन्डिङ टेम्प्लेट्सहरूलाई युज गर्ने भनेर म तपाईँहरूलाई सिकाउँछु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। सबभन्दा पहिला तपाईँहरू प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर अब तपाईँहरूले सर्च बारमा, प्ले स्टोरको सर्च बारमा तपाईँहरूले लेख्न सक्नुहुनेछ। म यहाँ तपाईँलाई देखाउँदैछु। अर्को एउटा एप्स आइसकेको छ, नयाँ एप्स। त्योबाट हामीले क्यापकटको टेम्प्लेट्सहरू, एकदम अनलिमिटेड टेम्प्लेट्सहरू हामीले युज गर्न सकिन्छ सजिलो तरिकाबाट। यहाँ हेर्न सक्नुहुन्छ, इजी टेम्प्लेट्स एप्स भनेर लेख्नुहोला प्ले स्टोरमा। इजी टेम्प्लेट एप्स लेखिसकेपछि यहाँ देख्दै हुनुहुन्छ यो टी लेखेको छ, यहाँनिर इजी टेम्प्लेट्स क्यापकट टेम्प्लेट्स भनेको छ। त्यसलाई क्लिक गरेर ओपन गर्नुहोला, त्यसपछि इन्स्टल गर्नुहोला यो एप्सलाई। यसलाई इन्स्टल गरिसकेपछि यो छिटो इन्स्टल हुन्छ। यसमा थोरै एमबी छ, यो सजिलो छ युज गर्नको लागि। यहाँ हेर्न सक्नुहुन्छ इन्स्टल भइरहेको छ। अब इन्स्टल भइसकेपछि तपाईँहरूले यसलाई अब यहाँबाट देख्दै हुनुहुन्छ, यहाँबाट तपाईँहरूले यसलाई ओपन गर्न सक्नुहुनेछ। यहाँ देख्दै हुनुहुन्छ तलतिर ओपनको अप्सन छ। अब यो इन्स्टल भइसकेपछि, डाउनलोड भइसकेपछि यहाँबाट ओपन गर्न सक्नुहुन्छ भने तपाईँहरूले यहाँबाट ओपन नगरेर डाइरेक्ट ब्याकग्राउन्डमा गएर पनि ओपन गर्न सक्नुहुनेछ। यसलाई म ब्याकग्राउन्डको इन्टरफेस देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ यहाँ टी लेखेको छ, यो रहेको छ यसको ब्याकग्राउन्ड इन्टरफेस। अब तपाईँले यसै ठाउँमा क्लिक गरेर चाहिँ तपाईँले यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईँहरूको एकैछिन लोड लिन्छ, थोरै समयमा खुल्छ। यो छिटो, फास्ट, इजी तरिका छ यो चलाउनको लागि। एकदम इजी तरिकाबाट हामीले चलाउन सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो खुलिसकेको छ। खुलिसकेपछि यहाँ देख्दै हुनुहुन्छ होममा रहेका छन् क्यापकट टेम्प्लेट्सहरू। यहाँ देख्दै हुनुहुन्छ होममा देखाइरहेको छ तपाईँहरूको अहिले हालसालै भएका न्यूहरू पनि छन्। तपाईँहरूको होममा यहाँ अनलिमिटेड टेम्प्लेट्सहरू छ भने यहाँ न्यूमा देख्दै हुनुहुन्छ, न्यूमा पनि धेरै टेम्प्लेट्सहरू छ। यो अहिले हालसालै चलिरहेको न्यू इफेक्टहरू हो, टेम्प्लेट्सहरू हो। यिनीहरू सबैलाई तपाईँहरूले युज गर्न सक्नुहुन्छ भने। अर्को यतापट्टि तपाईँहरूले देख्दै हुनुहुन्छ अब भाइरल टिकटक भनेर छ। टिकटकमा भाइरल भएको टेम्प्लेट्सहरू यो क्यापकटको टेम्प्लेट्सहरू हो। यो टेम्प्लेट्सहरूलाई युज गरेर तपाईँहरूले पनि टिकटकमा भिडियो भाइरल गर्न सक्नुहुनेछ भने। अब यतापट्टि तपाईँहरू चाहनुहुन्छ फनी टाइपको तपाईँहरू टेम्प्लेट्सहरू युज गर्न चाहनुहुन्छ भने यहाँ फनी टेम्प्लेट्सहरू पनि छ, यिनीहरूलाई पनि तपाईँहरूले युज गर्न सक्नुहुनेछ। अब अर्को पनि रहेको छ लभ। तपाईँहरूले लभ खालको कुनै भिडियोहरू बनाउन चाहनुहुन्छ भने यहाँ टेम्प्लेट्सहरूलाई युज गरेर यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ, यहाँनिर अर्को लभको पनि छ टेम्प्लेट्सहरू भने। यतापट्टि तपाईँले देख्दै हुनुहुन्छ अर्को बर्थडेको छ। यहाँ बर्थडेको तपाईँहरू कसैलाई विज गर्न चाहनुहुन्छ भने यहाँनिरबाट बर्थडे टेम्प्लेट्सहरू पनि छ, यसलाई पनि तपाईँहरूले युज गर्न सक्नुहुनेछ। अब म तपाईँलाई यहाँ भाइरलबाट पनि देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले कुनैलाई पनि युज गर्न सक्नुहुन्छ भने। अब म तपाईँलाई एउटा युज गरेर देखाउँछु, ओपन गरेर तपाईँहरूले कसरी युज गर्ने, ओपन गर्ने भनेर। अब यहाँबाट भाइरल टिकटक भनेर देखाइरहेको छ, यी सबै तपाईँहरूले युज गर्न सक्नुहुन्छ। अब अर्को म तपाईँहरूलाई एउटा युज गरेर ओपन गरेर यसलाई कसरी युज गर्ने, कसरी ओपन गर्ने भनेर म देखाउँछु। अब म होममा गएँ, होममा गइसकेपछि अब यी मध्ये म एउटालाई प्ले गर्छु। यहाँ हेर्न सक्नुहुन्छ मैले यसलाई, यो टेम्प्लेट्स मलाई मन पऱ्यो भने अब यो म टेम्प्लेट्स यो टेम्प्लेट्सलाई युज गर्नको लागि यसै ठाउँमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईँहरूको एकैछिन लोड लिन्छ। लोड भइसकेपछि तलतिर तपाईँले देख्दै हुनुहुन्छ युज टेम्प्लेट्सको अप्सन, यसमा क्लिक गरेर फर्स्टचोटि तपाईँहरूलाई कुनै ब्राउजर मागो भने तपाईँहरूले ब्राउजरलाई सेलेक्ट गर्नुपर्ने हुन्छ, मागेन भने तपाईँहरूको सिधै एसिस हुन्छ। र अर्को एउटा युज भनेर आउँछ, यहाँ देख्दै हुनुहुन्छ युज टेम्प्लेट्स भनेर अर्को अप्सन पनि आउँछ, तपाईँहरूले यसैमा क्लिक गर्नुहोला। अब यहाँ क्लिक गरिसकेपछि तपाईँहरूको यहाँनिरबाट अब फोटो अथवा भिडियो के सेलेक्ट गर्ने हो तपाईँहरू सेलेक्ट गर्नुहोला, छान्नु होला। यहाँ म फोटोमा गएँ, फोटोमा गएर एउटा फोटो छान्छु, तपाईँहरूले पनि फोटो छान्नु होला। अब तपाईँहरूले यहाँनिरबाट फोटो अथवा भिडियो छान्न सक्नुहुन्छ। मैले फोटो छानिसकेपछि यहाँ तलतिर नेक्स्टको अप्सन आउँछ, नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँहरूको यहाँनिर देख्न सक्दै हुनुहुन्छ तपाईँहरूले मैले जुन फोटो छानेको थिएँ त्यो फोटोलाई युज गरेर यस्तो यो क्यापकटले यस्तो टेम्प्लेट्स बनाइदिएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो भाइरल थियो। अब यही ठाउँमा यो फोटोको अप्सन, यो दोस्रो यो ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ क्रपको अप्सनमा क्लिक गर्नुहोला र तपाईँहरूले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ आफ्नो फोटोलाई। धेरै सानो भयो जस्तो लाग्यो भने यसरी त्यो क्रपमा क्लिक गरेर यहाँ दुई औँलाले ड्र्याग गरेर चाहिँ यो कन्फर्ममा क्लिक गरेर अब तपाईँहरूले त्यो आफू अनुसार एडजस्ट गर्न सक्नुहुन्छ त्यो फोटोलाई भने। अब एडजस्ट गरेर तपाईँहरूले यो टेम्प्लेट्स तपाईँहरूको भइसकेको छ, यस्तो इफेक्ट भइसकेको छ। अब यो भिडियो तयार भइसकेको छ भने अब तपाईँहरूले माथितिर एक्सपोर्टको अप्सन देख्दै हुनुहुन्छ, त्यो एक्सपोर्टमा क्लिक गरेर चाहिँ तपाईँहरू
यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर माथितिर एक्सपोर्टमा क्लिक गर्नुभयो भने अब तपाईँहरूको एक्सपोर्टिङ हुन थाल्छ। यहाँ देख्दै हुनुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्कको अप्सन छ। यो एक्सपोर्ट विदाउट वाटरमार्कमा तपाईँले क्लिक गर्नुभयो भने एक्सपोर्टिङ हुन थाल्छ र केही समयमा एक्सपोर्टिङ हुन्छ। यो धेरै छिटो एकदम फास्ट काम गर्छ यसले। अब यो एक्सपोर्टिङ हुन्छ र तपाईँहरूको यो मोबाइलको ग्यालेरीमा गएर सेभ भएर बस्छ। तपाईँले पछि यसलाई टिकटकमा अपलोड गर्न पनि सक्नुहुनेछ भने अहिले हालसालै यो टिकटकमा रिडाइरेक्ट हुन्छ। यति भइसकेपछि तपाईँले अहिले हालसालै गएर टिकटकमा पनि यसलाई पोस्ट गर्न सक्नुहुनेछ। अब यहाँबाट टिकटकमा रिडाइरेक्ट भइसकेको छ। यहाँ देख्दै हुन्छ यस्तो प्रकारको आइसकेको छ। अब हामीले माथितिर साउन्ड एड गर्न पनि सक्छौँ। एड साउन्डको अप्सन छ, त्यहाँबाट आफूलाई मनपर्ने साउन्ड तपाईँहरूले अब यहाँनिर एड साउन्डमा क्लिक गर्नु होला। एड साउन्डमा क्लिक गरेर तपाईँले यहाँबाट कुनै पनि साउन्ड छान्न सक्नुहुनेछ। अथवा तपाईँले फेभरेटमा राख्नुभएको साउन्ड छ भने यी यतापट्टि फेभरेटको अप्सन छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर आफूलाई मनपर्ने एउटा गीत छान्नुहोला। गीत छानिसकेपछि अब तपाईँहरूले तलतिर देख्नुहुनेछ गीत छानेर अरिजिनल साउन्ड, यसमा यो चेक छ भने यसलाई अनचेक गरिदिनु होला। अनचेक गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भिडियो रेडी भइसकेको छ। अब नेक्स्टमा क्लिक गरेर चाहिँ तपाईँले यसलाई चाहिँ अब पोस्ट गर्न सक्नुहुन्छ। यहाँबाट क्या तपाईँहरूले माथितिर डिस्क्रिप्सनहरू एड गरेर चाहिँ आफ्नो हिसाबले तपाईँले पोस्ट गर्न सक्नुहुन्छ भने अब यो तपाईँहरूले यहाँबाट पोस्ट गर्न चाहनुहुँदैन, पछि गएर पोस्ट गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूको मोबाइलको ग्यालेरीमा गएर सेभ भएर बस्छ। यो तपाईँहरूले पछि आफूले चाहिएको बेला त्यो भिडियोलाई तपाईँहरूले पोस्ट गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोला मोबाइलको ग्यालेरीमा गइसकेपछि तपाईँहरूको यो भिडियो तयार भएर एक्सपोर्ट भएर तपाईँहरूको ग्यालेरीमा पनि गएर सेभ भएर बसेको छ यसरी। अब यसलाई तपाईँहरूले कुनै बेला पनि अपलोड गर्न सक्नुहुनेछ। आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरूमा यस्तै यस्तै भिडियोहरूको साथमा आउनेछु। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।